नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, गरिब मुलुक भएकाले हाम्रो देशले वैदेशिक सहयोग पुरेर बस्नुको कुनै विकल्प छैन। हाम्रो देशलाई असल मित्र राष्ट्र भनेर होस् वा आफ्नो राष्ट्रको स्वार्थ लादन विभिन्न मुलुकहरूले पटक पटक सहयोग पनि गरिरहेका छन्। सिधै सरकार मार्फत आउने सहयोगमा कहिल्यै पनि कुनै पनि विरोध वा खासै चर्चा भएको छैन। तर पछिल्लो पटक शक्तिशाली राष्ट्र अमेरिकाले गर्न खोजेको सहयोग भने अहिले निकै चर्चामा छ। सडकदेखि सदनसम्म अमेरिकी सहयोग परियोजना एमसीसी निकै चर्चामा छ भने त्यसको आलोचना र विरोध पनि उत्तिकै छ। अहिले मित्र राष्ट्रको नाताले जुनसुकै मुलुकले नेपाललाई सहयोग गरे पनि अहिलेसम्म त्यस्तो सहयोगको कुनै विरोध भएको थिएन, किनभने त्यस्ता सहयोगमा कुनै स्वार्थ र शर्त थिएनन्। तर एमसीसी भने संसदबाट पास गर्नुपर्ने र नेपालले शर्तसहित सहयोग लिनुपर्ने बाध्यकारी सम्झौता एमसीसीमा भएकाले अमेरिकी यो सहयोगमा अमेरिकनको स्वार्थ भएको भन्दै यसको विरोध निकै भएको छ। खासमा एमसीसी के हो र नेपालमा एमसीसी ल्याउन कुन कुन सरकारले के भूमिका खेले त्यसको सम्पूर्ण विवरण हेर्नुहोस्। दर्शकवृन्द, नेपाली राजनीतिमा पछिल्लो समय निकै चर्चामा आएको र विवादित बनेको एउटा विषय हो एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन। यो अमेरिकी सहयोग परियोजना नेपालको संसदबाट पास भए अमेरिकाले 50 करोड अमेरिकी डलर विभिन्न परियोजनाको नाममा नेपाललाई दिनेछ। तर त्यो सहयोग नेपालको विकासको लागि नभई अमेरिकी स्वार्थ पूर्ति गर्ने सहयोग परियोजना भएको भन्दै यसको विरोध पनि उत्तिकै मात्रामा भइरहेको छ। विकासशील देशहरूलाई खास गरी ठूला पूर्वाधार आयोजना निर्माण गर्न साझेदारी गर्ने लक्ष्य लिएको भनिएको एमसीसी परियोजना सन् 2004 मा अमेरिकी संसदले स्थापना गरेको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एक नौलो र स्वतन्त्र अमेरिकी वैदेशिक सहायता निकाय हो जसले विश्वव्यापी गरिबी विरुद्धको लडाईँको अगुवाई गर्न सघाइरहेको एमसीसीको वेबसाइटमा उल्लेख गरिएको छ। सन् 2012 यता भएका श्रृङ्खलाबद्ध छलफलपछि सन् 2017 मा तत्कालीन नेपाली कांग्रेसको सरकार हुँदा वाशिङटनमा दुई देशबीच एमसीसीमा सम्झौता भएको थियो। नेपालको विकासको लागि एक पक्षले अति उत्तम भनिएको एमसीसीलाई अमेरिकाले इन्डो पेसिफिक मामिलामा नेपालको भूमिका खोजिरहेको रूपमा पनि व्याख्या गरिएको छ। सन् 2013 मा मन्त्री परिषदको निर्णय मार्फत एमसीसी कार्यान्वयन गर्ने निकायको रूपमा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल भन्ने निकाय गठन गरियो, जसको सञ्चालक समितिको अध्यक्ष नेपाल सरकारको अर्थ सचिव रहेका छन्। जब अमेरिकी सहयोग एमसीसी परियोजना संसदबाट पास गराउने तयारी भयो त्यही बेलादेखि राजनीतिक ध्रुवीकरण र एमसीसीको पक्ष र विपक्षमा बहस सुरु हुन थाल्यो। यसरी राजनीतिक तहदेखि सवाल जवाफ र कित्ता काट्नै सुरु भएपछि एमसीसी बारे जनस्तरबाट प्रश्न मात्रै उठेन, एमसीसी को विरुद्धमा निरन्तर सडक आन्दोलनहरू भइराखेका छन्।
पहिले मुलुक विकासका लागि भनिएको एमसीसी अहिले राष्ट्रिय मुद्दा बनेको छ। अहिले नागरिक स्तरबाटै चौतर्फी आलोचनाको विषय बनेको एमसीसी अगाडि बढाउन विभिन्न सरकारको पालामा महत्त्वपूर्ण निर्णय भएका थिए। एमसीसी कम्प्याक्टको प्रारम्भिक चरणदेखि कम्प्याक्ट हस्ताक्षरसम्म कुन सरकारको पालामा कसले के गरे त्यसको सम्पूर्ण फेहरिस्त हेर्नुहोस्। नम्बर 1, 2068 साल माघ 5 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा वर्षमान पुन अर्थमन्त्री भएको बेला नेपाल थ्रेसहोल्ड कार्यक्रममा छनौट भएको जानकारी प्राप्त भएको थियो र यो नै एमसीसी नेपालमा ल्याउने सुरुवाती कदम हो। नम्बर 2, फेरि 2068 माघ 27 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र वर्षमान पुन अर्थमन्त्री भएकै बेलामा एमसीसी समन्वय गर्नको लागि वैदेशिक सहायता समन्वय महाशाखा प्रमुखलाई सम्पर्क अधिकृत नियुक्त गराइएको थियो। नम्बर 3, 2070 पौष 21 गते मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र अर्थमन्त्री शंकर प्रसाद कोइरालाले विकास अवरोध पहिचान र विश्लेषणका लागि नेपाली अर्थशास्त्रीहरूको समूह गठन गरेको थियो। नम्बर 4, 2071 माघमा प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला र अर्थमन्त्री डाक्टर रामशरण महतले एमसीसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको जानकारी गराएको थियो र त्यो सरकारले नेपालमा एमसीसी ल्याउन अन्य कार्यहरू अगाडि बढायो। नम्बर 5, 2071 चैत्र 23 गते प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला र अर्थमन्त्री डाक्टर रामशरण महतले नै पूर्व सचिव कृष्ण ग्यावालीलाई कम्प्याक्ट कार्यक्रम तयारीका लागि राष्ट्रिय संयोजक र तत्कालीन अर्थमन्त्रीको समेत जगत्तमा निर्देशन समिति गठन गरेको थियो। नम्बर 6, 2072 भदौ 28 गते स्वर्गीय प्रधानमन्त्री सुशील कोइराला र अर्थमन्त्री डाक्टर रामशरण महतले सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्झौता गरेको थियो। नम्बर 7, 2073 साउन 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले एमसीसी कम्प्याक्टको मस्यौदा तयार गर्ने र सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक सहायता अनुदान स्वीकार गर्ने सम्झौता गरेको थियो। नम्बर 8, 2074 जेठ 18 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री कृष्ण बहादुर महराले एमसीसी बारे छलफल गर्न द्विपक्षीय वार्ता टोली गठन गरेका थिए र वार्ता प्रारम्भ भएको थियो। नम्बर 9, 2074 साउन 10 गते प्रधानमन्त्री शेरबहादुर देउबा र अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सहायता स्वीकार गर्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव पेश गर्न स्वीकृत गरेको थियो। नम्बर 10, 2074 भदौ 19 गते प्रधानमन्त्री शेरबहादुर देउबा र अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी परियोजना सम्झौतामा हस्ताक्षर गर्न तत्कालीन अर्थमन्त्रीको टोलीलाई अख्तियारी दिने मन्त्री परिषदले निर्णय गरेको थियो। नम्बर 11, 2074 भदौ 29 गते अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौतामा हस्ताक्षर गराएका थिए। अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउबा हुन् र उनैकै नेतृत्वमा नेपालमा एमसीसी सम्झौता भएको थियो। यसरी सरसर्ती हेर्ने हो भने सबै दल आफू सरकारमा भएको बेला एमसीसी नेपालमा ल्याउन कार्य गरेको देखिन्छ, जसमा बाबुराम भट्टराई, स्वर्गीय सुशील कोइराला, पुष्पकमल दाहाल र शेरबहादुर देउबा नेतृत्व सरकारका पालामा एमसीसी नेपालमा ल्याउन सबैभन्दा बढी कदम चालिएको छ र अहिले आएर एमसीसी परियोजनामा एउटा उखान छ, नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार भने चाहिँ एमसीसी नेपालका लागि अहिले निल्नु न ओकल्नु भएको छ।
दर्शकवृन्द, एमसीसी को विषयमा जुनसुकै दल र तिनका नेता पानी माथिको उभानो बन्न खोजे पनि एमसीसी नेपालमा ल्याउन उनीहरूले नै भूमिका खेलेको देखिएको छ। यसो हेर्दा सरकारमा हुँदा एमसीसी पास गर्न जे पनि गर्न तयार हुने, तर सरकारबाट हटेपछि त्यसको वास्ता नगर्ने र विरोध समेत गर्ने गरेका छन् दलका तिनका नेताहरूले। नेपाली राजनीतिमा र नेतृत्वमा अहिले एमसीसीका विषयमा दुई कित्ता देखिन्छ। राजनीतिक दलका नेतादेखि कार्यकर्तासम्मको धारणा देखाउनेछौँ अहिलेको लागि विश्राम। दर्शकवृन्द, वैदेशिक सहायता आफैमा नराम्रो होइन, तर सहयोग दिने बहानामा जुनसुकै राष्ट्रले आफ्नो स्वार्थ देखिने गरी नै सहयोग गर्छु भन्छ भने त्यस्तो सहयोग स्वीकार नगर्नु नै राष्ट्रिय हित हुनेछ। र अहिले अमेरिकी सहयोग परियोजना एमसीसीमा पनि त्यही बहस व्यापक छ र जनस्तरबाट उत्तिकै विरोध पनि छ। एमसीसीलाई संसदमा लगेर पास गर्नुपर्ने पक्षमा नेपाली कांग्रेस र उसका नेताहरू खुलेरै लागेको देखिन्छ भने सत्ता गठबन्धनभित्रकै दल अहिलेकै परिस्थितिमा एमसीसी परिमार्जन नगरी पास गर्न हुन्न भन्ने पक्षमा देखिन्छन्। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने गठबन्धनसँग बहुमत भएकाले जे गर्छौ तिमीहरू गर भनेर आफू मौन बनेर बसिरहेको छ। उता कतिपय दलहरू भने एमसीसी पास भए चरम आन्दोलन गर्ने घोषणा गरिरहेका छन् अनि अहिले पनि दिनहुँ सडकमा एमसीसी को विरोधमा आन्दोलन भइराखेको छ। दर्शकवृन्द, विगत 2 वर्षदेखि नेपालको राजनीति एमसीसीले निकै प्रभावमा पारेको छ। एमसीसी को पक्ष र विपक्षमा रुमलिएका दलहरूको स्पष्ट धारणा नहुँदा दिनहुँ सडक र सदन मात्रै तातेको छैन, यो मुद्दा झन पेचिलो बन्दै गइरहेको छ। अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी अघि बढाउन सत्तारूढ दलहरूलाई दबाव परेको छ। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले सदनमा टेबल गराउने तयारी थालिसकेका छन्, तर प्रधानमन्त्री देउवाले आपसमा राजनीतिक सहमति जुटाउन भने सकिरहेका छैनन्। तर पनि उनको कसरत जारी छ। सरकार प्रमुख भएका नाताले यो दलबाट निस्कने वा अर्को बाटो लाग्ने भन्ने मुख्य दायित्व देउवाकै हो अहिले, तर उनले सहमति जुटाउन सकेका छैनन्। उनी एमसीसी खारेज र संशोधनको कुरा गर्ने र राष्ट्रघाती सम्झौता भन्नेहरूलाई कहाँ छ राष्ट्रघात भन्दै उल्टै प्रश्न गर्ने गर्छन् र सार्वजनिक रूपमै एमसीसी नितान्त अमेरिकी अनुदान भएको र राष्ट्रघात नभएको दाबी गर्छन्। देउवाको केही दिन अघिको यो भनाइ पनि हेर्नुहोस्। अरू कुरालाई आएको थियो यहाँ राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई। पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती, मैले हेर्न कहीँ राष्ट्रघात देखाएको थिएन। मैले चाहन्छु कहीँ राष्ट्रघात देखाएको म किन मैले नेपाल प्रधानमन्त्री नेपालको राष्ट्र खिलाफमा जाउँला मैले प्रजाको लडेको राष्ट्रको लडाइँ मान्छे किन राष्ट्रघात काम गरौँला, मैले राष्ट्रघाती सङ्गीत किन गरौँला। त्यस कारण चाहिँ हामीहरू यसमा चाहिँ एउटा कुरा के छ भने यस सम्बन्धमा सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो विश्वास हाम्रो हुँदैछ। प्रतिनिधिहरूसित अरू नेताहरूसँग छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिँ एकदमै चाहिँ नेपालको हितमा छ। सिधै आएको पैसा हो, सिधै आएको पैसा चाहिने भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण दिन्छौँ, जो अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसीसी सिधै आएको छ, नेपालको कानुन मान्छु भनेको छ, तै पनि मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो क्या त्यो कुरा हो। त्यसै कारण चाहिँ यसमा व्यापक छलफल गरेर मलाई विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ पास गराउनेछौँ। देउवा मात्रै होइन, कांग्रेसका अधिकांश नेता एमसीसी को पक्षमा देखिएका छन्। भर्खर मात्रै सहमहामन्त्रीमा निर्वाचित भएका कांग्रेस नेता
किशोर सिंह राठौड पनि एमसीसी को विषयमा यस्तो बताउँछन्। एमसीसी को कुरालाई पनि चाहिँ के छ भने राष्ट्रिय सहमति गरेर नै चाहिँ के हो भने यो देश हितको लागि आएको कुरा हो भन्ने हो, हाम्रो विकासका लागि आएको भन्ने कुरा हो। तर त्यसमा के कमी कमजोरीहरू छन् तिनलाई चाहिँ के क्लियर गर्दै चाहिँ राष्ट्रिय सहमति गरेर नै हामी चाहिँ अगाडि जान्छौँ। व्यक्तिगत धारणा मैले अघि भनिसकेँ, यो चाहिँ देश नेपालको लागि, नेपालको हितको लागि ल्याएको कुरा हो हैन। यसमा यो चाहिँ हिजोका दिनमा सबै सरकारहरूले यसलाई चाहिँ अगाडि बढाएको परिस्थिति छ र चाहिँ यसमा भएका कमी कमजोरीहरू केही छन् भने तिनलाई हटाएर चाहिँ के छ भने देश हितमा चाहिँ राष्ट्रको हितमा नेपाली जनताको हितमा बनाएर चाहिँ लिएर जानुपर्छ भन्ने कुरा हो मेरो व्यक्ति। एमसीसी बारे सरकार प्रमुखको यस्तो धारणा हेर्दा लाग्छ कि एमसीसी अपरिहार्य छ, तर कतिपय विज्ञहरूले एमसीसी नेपालका लागि हरियो घाँसमा लुकेको सर्प भएको संज्ञा दिएका छन्। एमसीसी बारे यसो भनिरहँदा सत्ता घटक माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले यथास्थितिमा लागू गर्न नसकिने र संशोधनपछि मात्रै लागू गर्ने विचारमा छन्। तर एमाले, कांग्रेस, राप्रपा कुनै पनि दलको महाधिवेशनमा एमसीसी सम्झौताबारे कुरा नउठे पनि माओवादी महाधिवेशनमा भने एमसीसी बारे ठुलै बहसको विषय बन्यो र अधिकांश प्रतिनिधिहरूले एमसीसी खारेज गर्नुपर्ने कुरा राखेका छन्। एमसीसी हाम्रो पार्टीको मात्रै विषय होइन, यो राष्ट्रको विषय हो र नेपालका सम्पूर्ण राजनीतिक दलहरूले यो बारे सोच्ने कुरो हो। भन्नुभयो त एउटा पार्टीले निर्णय गरेर यो हुँदैन। हाम्रो आधिकारिक कुरा गर्ने हो भने हाम्रो आधिकारिक रूपमा हिजोदेखि आइराखेको धारणा भनेको जब हिजो हाम्रो नेकपा थियो, नेकपा हुँदा नै त्यतिखेर नै त्यसको बारेमा छानबिन गरेर अध्ययन गरेर परिमार्जन सहित मात्रै अगाडि बढ्न सकिने, अन्यथा अगाडि बढ्न नसकिने भन्ने धारणा थियो। करिबन अहिले पनि आउँदाखेरि हाम्रो धारणा त्यही हो। हाम्रो समूह पनि त्यसलाई चाहिँ अब त्यो एमसीसी हुमहु पास गर्ने र जानेमा जान हुन्न भन्नेमै हाम्रो समूह छ। तपाईको नजरमा पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने हो या परिमार्जन गरेर पास गर्दा पनि हुन्छ? व्यक्तिगत प्रश्नै होइन, यो राष्ट्रको प्रश्न हो। त्यसो हुँदाखेरि यो चाहिँ अब राष्ट्रको हितमा छ भने यसलाई प्रयोग गर्नुपर्छ, राष्ट्रको हितमा नभएपछि प्रयोग गर्न हुन्न। तर परिमार्जन गर्दाखेरिमा राष्ट्रको हितमा प्रयोग गर्न सकिन्छ भन्ने छ। त्यसकारण नेपालको कानुन आकर्षण हुने गरी हैन, राष्ट्रको हितमा हुने गरी यसलाई प्रयोग गर्दाखेरि उपयुक्त नै हुन्छ। खारेजै गर्नुपर्छ भन्ने पछ्यानी म छैन हैन। तर चाहिँ होइन, अब सबै राजनीतिक दलहरू एक भएर जाने कुरामा सहमति भएर जानुपर्छ, एक्लै गएर सम्भव छैन। त्यो गर्ने स्थितिमा राष्ट्रको हितलाई सोचेर काम गर्नु। एमसीसीको बारेमा लगभग एउटै हो, अलिकति घुमाएर काम समात्ने र अलिकति सिधै काम समात्ने मात्रै फरक हो। अब खारेज गर्नुपर्छ भने पनि यसलाई लागू गर्न नदिने राष्ट्रिय हितमा छैन। त्यसले गर्दाखेरि राष्ट्रियता, गणतन्त्र, जनजीविकालाई चाहिँ ठुलो आघात पर्ने भएको छ। यो राष्ट्रघाती नै भन्ने कुरा उठिनिसक्यो यहाँ, राष्ट्रघाती एमसीसी भन्ने कुरा। र यसलाई केही सुधारेर पास गरौँ अथवा सम्पूर्ण दलहरूको सहमतिले पास गरौँ भन्नु पनि कुरो एउटै हो। न त्यो सुधारिनेवाला छ, न सबै दलको एउटै मत हुनेवाला छ। त्यसकारण त्यो पनि पास नगर्ने भनेकै हो। र मूल रूपमा चाहिँ यो देशको लागि हित नभएको जुन सशर्त जुन सहयोग भन्ने कुरा सशर्त दुनियाँमा कहीँ पनि हुँदैन। यो सशर्त विदेशीको हकमा, हितमा भारतको र खास गरेर अमेरिकाको र खास गरेर यो हाम्रो देशलाई एउटा रणनीतिक क्षेत्र बनाएर अन्तर्राष्ट्रिय एउटा चाहिँ युद्ध मैदान बनाउने खालको चाहिँ एउटा सोचका साजिसका साथ जुन आएको छ, यसलाई पास गर्न हुन्न भन्ने सम्पूर्णको मत छ। एमसीसीलाई संसदबाट पारित गर्नुपर्ने खालको जुन एउटा बाध्यकारी जुन व्यवस्था गर्यो त्यसले चाहिँ अलिकति शङ्का उत्पन्न गरेको छ। र सँगसँगै फेरि अमेरिकाले पनि त्यो परियोजनालाई नेपाललाई चाहिँ जसरी भए पनि लिनुपर्छ भन्ने ढङ्गले जुन ढङ्गले एउटा चाहिँ इम्पोज गर्न खोजिराखेको छ, त्यसमा चाहिँ नेपाली जनताहरूको एउटा प्रश्न त्यसमा उत्पन्न भएको छ। त्यसले गर्दा समग्र जनताहरूले नै यो एमसीसी परियोजनाबारे प्रश्न उठाइरहेको सन्दर्भमा नेपालको एउटा प्रमुख राजनीतिक दल हुनुको नाताले र विशेष गरी यो परिवर्तनको पक्षधर राजनीतिक दल हुनुको नाताले नेपाली जनताहरूले उठाएको विषयवस्तुहरूलाई सम्बोधन नगरिकन त्यसको चाहिँ भनौँ न त्यसमा आएका जुन प्रावधानहरू छन् ती प्रावधानहरूको बारेमा राम्रोसँग अध्ययन विश्लेषण नगरिकन र जनताको माग सम्बोधन नगरिकन यो पास हुनु हुँदैन भन्ने पक्षमा चाहिँ हामी छौँ। हाम्रो चाहिँ त्यो धारणा छ। हाम्रो महाधिवेशनबाट
एमसीसी अस्वीकार गर्ने चाहिँ यहाँबाट चाहिँ निर्णय हुन्छ भन्ने कुरामा हामी 100% ढुक्क छौँ। किनकि हाम्रो यहाँ सबै रिपोर्टिङ गर्ने सबै प्रदेशका चाहिँ प्रतिनिधिहरूले पनि सबैतिरबाट उठेको चाहिँ के छ भने एमसीसी राष्ट्रहितमा छैन। यो सहयोग चाहिँ हाम्रो नेपालको चाहिँ सार्वभौमिकता स्वतन्त्रतामाथि चाहिँ अब यो देशको हितमा छैन र चाहिँ यसलाई चाहिँ अस्वीकार गर्नुपर्छ भन्ने नि थियो सबै ग्रुपको। त्यो आधारमा पनि चाहिँ अब यहाँबाट चाहिँ अस्वीकृत गर्ने चाहिँ पास हुन्छ भन्ने हाम्रो प्रतिवेदनले बोलेको चाहिँ छ परिमार्जित गरेर लिएर आउने भनेर। तर मुख्यतः एमसीसी चाहिँ तपाईँको एउटा स्वार्थ सहित आएको एउटा शर्त सहित आएको कारणले गर्दाखेरि एमसीसीलाई हाम्रो टिमले चाहिँ रिजेक्ट गर्नुपर्छ, यसलाई फिर्ता पठाउनुपर्छ भन्ने कुरा नै ल्याएको छ। र एमसीसी चाहिँ तपाईँको घुमाउरो पाराले चाहिँ औपनिवेशीकरण नै हो। त्यस कारणले गर्दाखेरि यसले चाहिँ नेपाल र सिङ्गो नेपाली जनताको हितमा चाहिँ हस्तक्षेप गर्छ, यसले चाहिँ न्याय काम गर्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एमसीसी रिजेक्ट हुनुपर्छ। त्यो मेरो आफ्नो व्यक्तिगत कुरा पनि हो र हाम्रो टिम समूहकै कोणबाट चाहिँ एकजुट रूपले चाहिँ एउटै स्वरको रूपमा। यता संसदको सबैभन्दा ठूलो दल एमाले एमसीसी बारे आफ्नो स्पष्ट धारणा दिएको छैन। बाहिरी रूपमा एमाले एमसीसी लागू गर्ने दायित्व सरकारको भएको भन्दै पन्छिन खोजिरहेको छ भने सत्ता गठबन्धन भत्काउने हो भने एमसीसी पास गर्न समर्थन गर्ने भन्दै लबिङ गरिरहेको चर्चा चलिएको छ। त्यसैले एमाले नेताहरू सम्झौता परिमार्जन गर्नुपर्ने रटान लगाइरहेका छन्। एमालेलाई अहिले यो गठबन्धन तोड्न कुनै रुचि छैन, सरकारमा जान कुनै रुचि छैन। नेकपा एमालेलाई अहिले कुनै तपाईँको चाहिँ अर्को गठबन्धन बनाएर सरकारमा जाउँ भन्ने छैन। हामी बिल्कुल यो सरकार चाहिँ पूर्ण अवधि चलोस्, यो गठबन्धन जारी राखोस् भन्ने पक्षमा छौँ र स्पष्ट गर्न चाहन्छु म नेकपा एमालेको तर्फबाट कि यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नेकपा एमाले छैन। कुनै शर्तमा पनि हामी एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा छैन। एमसीसी बारे ठूला दलहरू मौन बस्दा र आफ्नो दलको स्पष्ट धारणा नबनाउँदा जनस्तरमा शङ्का उपशङ्का बढ्दो क्रममा छ र साना दलहरूले जनता सडकमा उतार्ने आन्दोलन जारी राखेका छन्। एमसीसी मुलुकको हितमा नभएको भन्दै सदन र सडक दुवै तताइराखेका छन्। कसको चाल अमेरिकाको के गर्ने भारत र चीनलाई लडाउने हतियार बेच्ने एमसीसी सम्झौता त्यही हो। यति कुरा नबुझ्नेहरू सिंहदरबार कब्जा गरेर बस्न मिल्छ, सिंहदरबारमा फेरि फेरि जान्छु भन्न मिल्छ। कतिचोटि सिंहदरबार कब्जा गर्ने के गरेका छौ? सिंहदरबार कब्जा गरेर नेपाली जनताको लागि नेपाल सुनको थाली हो। विदेशीहरूले त्यही भन्छन्, कति राम्रो देश। आज नेपालमा शिक्षा स्वास्थ्य सबै महँगो छ। सामान्य जनताको लागि शिक्षा स्वास्थ्य छैन, अरबपति खरबपतिहरूको लागि मात्र छ। पार्टीहरू त्यही अरबपति खरबपतिहरूको चन्दा लिएर चुनावमा पैसा खर्च गरेर जित्छन् र सिंहदरबार कब्जा गर्छन्। त्यस्ता शासक दलहरूलाई हामीले चिन्नुपर्छ र देशघात गर्ने एमसीसी सम्झौता गर्ने शासक दलहरूलाई चिन्नुपर्छ र ती दलका इमान्दार संसद सदस्यहरूलाई हामी भन्न चाहन्छौँ, यो संसदमा पेश गर्न नदिनुहोला र यसलाई पास गर्नुहुन्न, यसलाई कार्यान्वयन गर्नुहुन्न। यसलाई श्रीलङ्काले जसरी राष्ट्रिय सुरक्षामा खतरा हुने भनेर निष्कर्ष निकालेर श्रीलङ्काले एमसीसी सम्झौतालाई खारेज गरे, यसरी नै हामी नेपालले पनि यो सम्झौतालाई खारेज गर्नु आवश्यक छ। यसरी संसदमा मात्रै होइन कि हरेक दिन जसो विभिन्न साना दलहरूले सडक समेत तताइराखेका छन् एमसीसीको विरोधमा। एमसीसीको विरोध उनीहरूका लागि हामी जस्तो राष्ट्रवादी अरू कोही पनि छैन भन्ने बहाना मिलिरहेको छ र कुनै पनि हालतमा एमसीसी लागू गर्न नहुने उनीहरूको अडान छ। वास्तवमा हामीहरूले यो एमसीसी एउटा धोका हो भनेर आज पनि नारा लगायौँ। त्यसको व्याख्या मैले भाषणमा पनि गरौँला, अहिले पनि भन्छु। एउटा कुरो बाहिर एउटा कुरा हो, हात्तीको देखाउने दाँत जस्तो छ, भित्री दाँत अर्कै छन्। विकास निर्माणको नाउँमा आउने तर संयुक्त राज्य अमेरिकाले आफ्नो सुरक्षा रणनीतिलाई यसको माध्यमबाट लागू गर्ने यसको उद्देश्य भएकोले र त्यस्तो काम हुँदा हाम्रो मुलुकको शान्ति खतरामा पर्ने, यहाँ अशान्ति हुने, अस्थिरता हुने, हाम्रो मुलुक चाहिँ एउटा रणभूमिमा परिणत हुने, हाम्रो स्वतन्त्र सार्वभौमिक सत्ता
खण्डित हुने र देशकै अस्तित्वमा प्रश्न उठ्ने भएकोले हामीहरूले यो एमसीसी सम्झौता धोका हो, यो राष्ट्रघाती चाललाई फिर्ता लैजाउँ भनिरहेका छौँ। संसदवादी पार्टीहरूभित्र पनि देशभक्तहरू त छन् हो त, संसदवादी पार्टीहरूभित्र पनि देशभक्तहरू छन्। उनीहरू यसलाई सजिलैसम्म पारित हुन दिने स्थितिमा छैनन्। त्यसकारण त्यो कुरा त्यहाँ उठ्नु स्वाभाविक छ। अर्को कुरा, केही संसदवादी पार्टीहरू फेरि चुनाव विभिन्न फुटहरू बेहोरेर आएका छन् र उनीहरू कुनै पनि मुद्दामा चाहिँ आगामी चुनावमा त्यही मुद्दाले हामीलाई फेरि असर नगरोस् भनेर पनि पहिला जति हौसिएका थिए एमसीसीको पक्षमा, त्यसरी हौसिने स्थिति उनीहरूको बनेको छैन। त्यो चाहिँ उनीहरूको आन्तरिक सङ्कटका कारणले हो। अर्को त फेरि देशभक्तहरू पनि संसदवादी पार्टीहरूभित्र छन्, उनीहरूले उठाउने कुरा पनि त्यहाँ भइहाल्यो, त्यस कारणले त्यो विवाद भयो। पहिलो कुरा, एमसीसी लागू भएको छैन भन्ने कुरा सत्य होइन। सदनबाट पास भएर आधिकारिकता हासिल गर्न बाँकी छ, तर एमसिए भन्ने संस्था बनेर त्यसले 11 अरब जति खर्च गर्ने परिस्थिति त बनिसक्यो नि। 3 लाखभन्दा बढी रुख काट्ने अनुमति दिइसक्यो नि। यो एमसीसी चाहिँ जुन प्रयोजनको निम्ति नेपालमा आइरहेको छ त्यो भनेर प्रचार गरिएको जस्तो गरियो आएको छ। यसलाई अनुदान हो भनेर भनिरहेका छन्। यो अनुदान हुँदै होइन। अब तपाईँहरूलाई पनि थाहा छ, कुनै अनुदानलाई संसदबाट पास गर्नुपर्छ र कुनै अनुदानलाई पर्दैन। अनुदान त थुप्रै आउने गरेको छ नेपालमा, तर त्यो संसदबाट कुन चाहिँ पास हुन्छ? यो संसदबाट पास हुनुपर्ने चाहिँ उनीहरूले प्रावधान राखेको छ, यो अनुदान हुँदै होइन। र यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर जो भनिन्छ अमेरिकाको जुन एउटा रणनीति छ, त्यो रणनीतिको एउटा अभिन्न अङ्ग हो र नेपालले उसलाई त्यो रणनीतिभित्र पार्न चाहन्छ। उसलाई सैनिक सङ्गठनमा सैनिक रूपमा चाहिँ प्रयोग गर्न नेपाललाई चाहन्छ, किनभने चीनसँगको उसको चाहिँ जुन अहिले विरोध भइरहेको छ, त्यो चीनसँग लड्नको निम्ति नेपाललाई उसले अखाडाको रूपमा प्रयोग गर्न चाहन्छ। त्यसकारण हामी त्यो अखाडा बन्न दिन चाहँदैन। अखाडा बन्नुको अर्थ के हो भने नेपाल चाहिँ अफगानिस्तान बन्नु हो, इराक बन्नु हो, होइन। त्यसकारण चाहिँ त्यस्तो बन्न हामी शान्तिपूर्ण नेपालीहरूले चाहिँ त्यो गर्न चाहँदैनौँ। अर्को कुरा के हो भने नेपालको चाहिँ जुन राष्ट्रिय सम्पदा छ, जलस्रोत छ, त्यहाँ अनमोल चाहिँ हामीसँग चाहिँ प्राकृतिक चाहिँ औषधिहरू छन्, ती औषधि लिएर जान चाहन्छ। त्यसैले गर्दाखेरि उसले एमसीसीमा ल्याएको हो। त्यसकारण एमसीसी चाहिँ खारिज हुनुपर्छ। 50 करोड रुपियाँमा 50 करोड अमेरिकी डलरमा राष्ट्रिय स्वाधीनताको बिक्री हुँदैन भन्ने हाम्रो भनाइ। यसरी गिजुलिएको अमेरिकी सहयोग एमसीसी दलहरूको राजनीतिक नाफा घाटाको हिसाब किताब भन्दा पनि राष्ट्रहितमा हुनुपर्छ र जनतालाई सरकार र राजनीतिक दलहरूले स्पष्ट बताउनै पर्छ। होइन भने राष्ट्रहित विपरीत जनतालाई गुमराहमा राखेर कुनै पनि देशसँग सम्झौता गरिन्छ भने त्यो देशद्रोही कदम हुनेछ। यदि एमसीसी मुलुकको हितमा छ भने सबै दल एकमत हुनु जरुरी छ। होइन भने एमसीसी को नाममा जनतालाई गुमराहमा राखिराख्न जरुरी छैन। यो विषयलाई लामो समयसम्म गिजोलेर राख्नु देश र जनताको लागि हितकर हुँदै होइन। दर्शकवृन्द, अहिलेसम्म कुनै पनि सहयोगमा यसरी विवाद देखिएको थिएन। तर अमेरिकाले नेपालसँग सम्झौता गरेर नै गर्न खोजेको एमसीसी सहयोगमा भने चरम विवाद देखिएको छ। एमसीसी पास नभए सित्तैमा आएको 50 करोड अमेरिकी डलर गुम्ने भन्ने एउटा पक्ष छ भने अर्को पक्ष एमसीसी पास भए नेपालमा अमेरिकी सेनाले बुट बजार्ने भन्दै त्यसको खुलेरै विरोध भइरहेको छ। यो विषयमा राजनीतिक विश्लेषकहरू के भन्छन् त्यो देखाउनेछौँ अहिलेको लागि विश्राम। दर्शकवृन्द, अमेरिकी सहयोग परियोजना एमसीसी र नेपालमा भइराखेको बहसबारे चर्चा गरिरहेका छौँ आजको खबर भित्रको खबरमा। राजनीति वृत्तमा पक्ष र विपक्ष देखिएको एमसीसी पासको विषय जनतामा भने आलोचना र विरोध व्यापक छ।
एमसीसी का जानकार भनिने राजनीतिक विश्लेषक पनि एमसीसी को बहसमा खुलेरै लागेका छन्। एक थरीको भनाइ यो छ कि एमसीसी नेपाल विकासको लागि सेतु नै हो। त्यस्तो धारणा राख्ने विश्लेषक मध्ये एक हुन् अरुण सुवेदी। चाहिँ नेपालको लागि एमसीसी आवश्यकता छ किनकि यसले जुन परियोजनालाई लक्षित गरेको छ त्यसकारण आवश्यक छ भनेर पहिलेदेखि भनिआएको हुँ। एक थरी विज्ञ भनाउँदाहरूले यसले लक्षित गरेका परियोजना नेपालका लागि अपरिहार्य हो, तर त्यसलाई आउने रकम चाहिँ एमसीसी अन्तर्गत एमसीएलाई आउने रकम चाहिँ को बारेमा आपत्ति जनाउनु हो। त्यो भनेको के हो भने पोथी मारेर अन्डा खोजे जस्तो कुरा आयो उहाँहरूको। त्यसकारण यो त मैले पहिलेदेखि भनिआएको छु, यसमा कुनै दुविधा छैन। तर जुन प्रकारको अहिले बहस भइरहेको छ प्रतिपक्षी भन्दाखेरि पनि प्रतिपक्षमा रहेका त केही भुरा कम्युनिस्टहरू र उग्र चाहिँ सार्वभौम राजा चाहिन्छ भन्ने उग्र घनघोर तानाशाही राज्य प्रणालीको स्वैर कल्पना गर्ने केही चाहिँ दक्षिणपन्थीहरू बाहेक होइन। अरू खास गरिकन 19 सालको संविधानलाई आदर्श मान्नेहरू मुठीभर दक्षिणपन्थी बाहेक कोही पनि छैनन्। भुरा कम्युनिस्ट त्यस्ता मात्रै हुन् अपोजिसनमा बसेका। नेकपा एमालेका फुटकर केही नेताले बोले पनि पार्टीको आधिकारिक धारणा यसको विरुद्धमा देखिँदैन। जहाँसम्म यसमा समस्या भनेको अहिलेको सत्तारूढ गठबन्धनभित्रै हो र सत्तारूढ गठबन्धनमा शेरबहादुरजीले एमसीसी आफ्नो विदेश सम्बन्ध सम्पूर्ण कुराको बारेमा शेरबहादुरजीले कुनै पनि एक शब्द पनि ढाँटेर प्रधानमन्त्री भएको होइन पुष्पकमल दाहाल र माधव नेपालजीलाई। त्यसकारण आफूले प्रस्ताव गरेको प्रधानमन्त्रीले प्रस्ताव गरेको विषय उहाँहरूले असहमति जनाउनुहुन्छ भने पहिले त सरकार छोड्नु पर्यो। यो चाहिँ एकदमै ठुलो इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हो। यसकारण हरेक मान्छेलाई यो हरेक नेपालीहरूलाई महत्त्वको विषय हो। तर यसलाई लिएर त्यो यसको महत्त्वभन्दा पनि यसका बारेमा जुन प्रकारको नकारात्मक प्रोपोगन्डा बढाइयो नि त्यसलाई चाहिँ विश्वास नगर्न नेपाली जनतालाई अपिल गर्नुपर्ने परिस्थिति छ। पूर्वाधार भनेको बिजुली र सडक बिना कुनै पनि देश विकसित हुँदैन। नेपालमा अहिलेसम्म बिजुलीको समुचित विकास नभएको र सडकको समुचित विकास नभएको, रेलको समुचित विकास नभएको हुनाले नेपाल राम्ररी विकसित हुन सकेन। अझ पश्चिम नेपाल राम्ररी विकसित हुन सकेन। कर्णाली क्षेत्रको बिजुलीलाई उत्पादन गरेर बजारसम्म लिएर आउने, त्यो नेपालको आन्तरिक होस् अथवा बाह्य बजार बङ्गलादेश र भारत होस्, त्योसम्म लिएर जानका लागि यो अपरिहार्य परियोजना हो र यसले ठुलो परिवर्तन लिएर आउँछ। एउटा सानो हाइड्रो पावर पनि गाउँमा जाँदाखेरि जुन परिवर्तन अहिले आइरहेको छ भने यसले त झन् 3200-3500 मेगावाट जुन हाइड्रो पावर यसलेको चाहिँ परिस्थिति निर्माण गर्छ, यसले धेरै ठुलो परिवर्तन लिएर आउँछ नेपालमा। र यस पछाडि अरू ठाउँ पनि यसले त खास गरिकन कर्णाली बेसिनलाई मात्रै टार्गेट गरेका छ। त्यस पछाडि तपाईँले कालीगण्डकी बेसिन अथवा गण्डकी बेसिन, पूर्वको चाहिँ मतलब कोशी बेसिन, ती सबै बेसिन वाइज हामीहरूले जोड्न पनि यसले चाहिँ अलिकति कम्फर्ट जोनमा लान्छ। किनभने हेटौडाबाट जोडिसकेका छ तपाईँको के अरे ढल्केबर, ढल्केबरबाट पूर्व पनि जोडिँदैछ दुवबी। अब हेटौडा र नारायणघाट हुँदै बुटोल पनि जोडिसकेका छ। अब पश्चिमबाट चाहिँ मतलब यसमा पनि बुटोल जोडिसकेपछि लगभग हाम्रो महेन्द्र राजमार्गको प्यारेलल गरेर चाहिँ हाम्रो हाई भोल्टेज ट्रान्समिसन लाइन जोडिन्छ। यो जोडिने भनेको नेपालको पूर्वाधार विकासमा धेरै ठुलो फड्को हो र हामीहरूले अहिले बिजुली बनाए पनि विद्युत प्राधिकरणले खरिद गर्न सक्दैन। इभ्याकुएसन त्यो ट्रान्समिसन लाइनको अभाव छ, त्यसले धेरै ठुलो परिवर्तन ल्याउँछ। त्यसकारण लागि यो आवश्यक छ। यसका नकारात्मक पोइन्टहरू जो भनेका छन् ती केहीमा पनि सत्यता छैन। एउटै कुरो के हो भन्नुहुन्छ भने त्यहाँ आएका अमेरिकन नागरिकहरूको हकमा उनीहरूले केही गल्ती गरे भने नेपाली कानुन अन्तर्गत कारबाही हुँदैन। हामीले अमेरिकामै सुपुर्दगी गर्नुपर्छ, त्यति कुरो हो। अमेरिकन ल लागु हुन्छ भनेको त्यो कुरो सबै ठाउँ समान रूपमा छ। तपाईँले अहिलेको टनेल बनाएकोमा पनि त्यही छ। तपाईँको
हेर्नु होला मेलाम्चीमा चाइनिजसित गरेको ठेक्कामा पनि त्यो छ, जापानसित गरेको पनि ठेक्कामा त्यो छ। कहिल्यै पनि विदेशी कर्मचारीहरू नेपालमा आए भने, नेपालमा गल्ती गरे भने तिनीहरूले ती सरकारी कर्मचारीहरूलाई हामीहरूले उहीँ नेपालको पुलिसले रिपोर्ट गरेर सबै थोक गरेर उतै पठाउने हो, वहीँको ल अनुसार कारबाही हुन्छ। एक दोस्रो कुरो के भने नेपालमा यति धेरै एकअर्काको कन्ट्राडिक्टरी ल छ, ती लयरलाई समायोजन गर्दा गर्दै धेरै विदेशी परियोजनाहरू चाहिँ विदेशले सहायता दिएका परियोजनाहरू उचित समयमा चाहिँ सम्पन्न भएका छैनन्। त्यसले गर्दा लागत बढेको छ। उसले त के भने तय गरेको बजेट मात्रै दिन्छ, हाम्रो कारणले लागत बढ्छ अनि बढेको लागत त कसले लाग्ने, त्यहाँ हामीहरू पनि लाउन सक्दैन, उसले दिएकोले पनि पुग्दैन। अनि हामीहरूलाई परिस्थिति के आउँछ भने हुलाकी राजमार्ग लथालिङ्ग भए जस्तो लथालिङ्ग हुन्छ। त्यो स्थिति नआओस् र स्टिपुलेटेड टाइम तय समयमा गर्नका लागि नेपालका विरोधाभासपूर्ण कानुनले त्यो अवलम्बन कार्यान्वयनमा कुनै प्रकारको बाधा पुर्यायो भने, त्यो कार्यान्वयन निर्माणमा बाधा पुर्यायो भने त्यो अवस्थामा यो कम्प्याक्टमा भएका शर्त लागू हुने कुरा हो, अमेरिकन कानुन लागू गर्ने कुरा होइन। दर्शकवृन्द, विश्लेषक सुवेदीको भनाइ सुन्दा अमेरिकी सहयोग परियोजना एमसीसी नेपाललाई जसरी भए पनि आवश्यक रहेको छ र एमसीसीको भइरहेको विरोध पनि चीनको नीति अनुसार भइरहेको सुवेदीको आरोप छ। तर अर्काथरी विश्लेषकको भनाइ भने सुवेदीको भनाइको ठिक उल्टो आएको छ। विश्लेषक डाक्टर सूर्यराज आचार्यको भनाइ सुन्दा एमसीसी हालको अवस्थामा यो पास गर्न नहुने धारणा राख्दछन्। धेरै पछिल्लो चरणमा मात्रै राजनीतिक तहमा यसको बहस सुरु हुन थाल्यो र दुर्भाग्यपूर्ण कुरा के भइदियो भने त्यसले गर्दाखेरि एक त राजनीतिक तहमा पनि एउटा तहकोमा अडान हुन्छ नि, पहिला त भनिहालियो भनेपछि त्यही अडानको खामर समातेर बस्ने, यसको विरोध गर्नेमा पनि पहिलेदेखि विरोध गरे हुनाले यसको चाहिँ त्यही खामर समातेर बस्ने। अब यसमा वास्तवमा भन्ने हो भने अहिले जुन यसको बिचको जुन बिन्दु छ यसलाई संशोधन गरेर पास गरौँ, यसलाई चाहिँ देशको अहितमा हुने कुराहरू छन् स्पष्टसँग। यो यसको पैरवी गर्नेहरूले, यसका पक्षधरहरूले यो अनुदानभन्दा केही पनि होइन, आँखा चिम्लेर लिइदिए हुन्छ होइन। हाम्रो सामान्य प्रधानमन्त्रीजीले भन्नु राष्ट्रवाद कहाँ छ देखाऊ भनेर। यस्ता वैदेशिक के भन्छ सहयोगका अथवा परराष्ट्रका सम्बन्धका लिखतहरूमा यो तिम्रो देशलाई राष्ट्रघात हुने कुरा छ भनेर राष्ट्रघात भन्ने शब्दै लेखिँदैन। उहाँ जस्तो अनुभवी नेताहरूले त्यो प्रश्न नै अनुचित छ। त्यसरी राष्ट्रघात कहाँ छ देखाऊ भन्ने होइन, राष्ट्रघातको अब त्यो चाहिँ परिभाषा के होला, तर राष्ट्र अहित हुने भन्छु म। थुप्रो प्रावधानहरू छन् एउटा सार्वभौम सत्ता सम्पन्न देशको लागि, ती चाहिँ बिझाउने किसिमका थुप्रै त्यसमा चाहिने प्रावधानहरू छन् र एउटा सहयोगको पक्षधरहरूले भनेका यो जस्ता सम्झौता अरू दाताहरूसँग पनि गर्दै आएको कुरा पनि त्यो पूर्ण सत्य कुरा होइन। त्यो चाहिने भ्रमपूर्ण त्यो चाहिने तपाईँको एउटा कत्य हो। सुरुदेखि नै उहाँले नबिजोलेर यसलाई चाहिँ तपाईँको व्यवस्थापन गर्न सकेको भए त जनताको तहमा जाँदैन थियो। जनताले थाहा पाउने कुरो पनि छलफल गर्नुपर्ने कुरा पनि होइन। एउटा सामान्य तपाईँको चाहिँ 50-55 अरब रुपियाँको वैदेशिक सहयोगको आयोजना होइन, यो अहिले सिन्धुली रोड लगभग अहिलेको मूल्यमा त्यत्रै पर्छ। जापानले त्यो पनि अनुदानमै बनाइदिएको, तर जनस्तरमा यस्तो बहस त गएन। त्यो यसमा पनि नजानु पर्ने, उहाँहरूले राम्ररी व्यवस्थापन गरेको भयो। अब गइसकेपछि पहिलो राजनीतिक नेतृत्वको दायित्व के हुन्छ भने जनताका चिन्ता, चासो, आशंका र प्रश्नलाई जवाब दिनुहोस्। दुवै थरीले जवाब दिनुहोस्। उहाँले जवाब दिनुभएको छैन। जस्तो प्रधानमन्त्रीजीको जुन अभिव्यक्ति हो तपाईँहरूले पढ्नु भएको छैन, राष्ट्रघात कहाँ छ भन्ने त्यो अत्यन्तै फितलो, हल्का र गैर जिम्मेवारी अभिव्यक्ति, जहाँ कि प्रधानमन्त्री स्वयं आफैले के स्वीकार्नु भएको छ भने आफ्ना सांसदको बैठकमा केही सांसदलाई तिमीहरूले बुझ्या छैनौ नबोल भन्नुभएको छ। नपढेका त उहाँकै सांसदहरू छन्, आफ्नैले कुरा गर्नुहोस्। अरूलाई यसको आलोचना गरेर नपढेको भनेर उसलाई नटाउनु न, आफ्नैतिर टाढाउनु। तर उसको सञ्चालनको लागि चाहिँ त्यो चाहिँ एमसिसीको खटनपटनमा हुन्छ, यस्तो चाहिँ लेखेकै छ। उहाँहरूले के भन्नुहुन्छ, होइन त्यसको त हेड त चाहिँ अर्थ सचिव छ नेपाल सरकारको हुनुहुन्छ। त्यो पनि त्यहाँ एउटा दफामा के छ भने त्यसको सदस्य अध्यक्षको हेरफेर गर्नु पर्यो भने एमसिसीको सहमति चाहिने भनेको अर्थ सचिवको सरुवा र पदस्थानमा नयाँ हुनु पर्यो भने एमसिसीको स्वीकृति चाहिने भन्ने लेख्न मिल्नेछ। र अहिले तपाईँ 50 करोड अमेरिकी करोड दिँदा
अर्थ सचिवसम्म विदेशीले भनेकै मान्छे राखिदिने भन्नुभयो। अनि 500 करोड दियो भने चाहिँ अर्थमन्त्री नै विदेशीले भनेको राखिदिउँला। अनि 1000 करोड अमेरिकी डलर पाइने भने प्रधानमन्त्रीले त्यस्तो गर्ने हो होइन। मैले कुनै अनुमानको कुरा भनेको छैन, लिखितका कुरा म भन्दैछु। त्यसैले यी विभिन्न के छन् भने अहिले म विनम्रताका साथ एउटा के भन्न चाहन्छु भने यो सम्झौता आँखा चिम्लेर पनि पास हुन्छ गरे हुन्छ। यो विकास विरोधीहरूको एउटा भ्रम हो, उग्र राष्ट्रवादीहरूको भ्रम हो। यसमा अरू जस्तो हो भन्ने यो 1000% डाँट कुरा हो। मलाई चिन्ता के हो भने यहाँ चाहिँ नि हामी अत्यन्त अहिले संवेदनशील अवस्थामा छौँ, पोलिटिकली जियोपोलिटिकली। र अब नेपालको एक हिसाबले यो जियोपोलिटिकल खिचातानीको एउटा राम्रो पक्ष पनि के छ भने नेपाल फेल स्टेट हुन्छ कि भन्नेमा हामीले भन्दा केही हामीप्रति चासो राख्ने विदेशीको चासो छ त्यो सन्तुलनको लागि त्यसले। तर मलाई चाहिँ नि चिन्ता चाहिँ के हो भने कहिलेकाहीँ यो विदेशीको हस्तक्षेपको चिन्ता भन्दा हाम्रो देशमा राज्य संयन्त्रमा भएका यस्ता प्रवृत्तिका यो छलफल गर्दा पनि एउटा राष्ट्रिय हितको भनेर छलफल गर्ने बित्तिकै गाली नै छ। यहाँ राष्ट्रको हितमा कुरो गर्ने भनेको त गाली भइसक्यो। त्यसैले यो कुरामा के छ भने जबसम्म हामी अलिकति यस्ता कुरामा संवेदनशील भएर कुनै राष्ट्रिय रूपमा विभाजित हुनुपर्ने ध्रुवीकरण हुनुपर्ने स्पेसली तपाईँले जुन भन्नुभयो बौद्धिक तहमा विज्ञताको तहमा ध्रुवीकरण हुनु हुँदैन, हुनुपर्ने विषय पनि होइन एकदम। तर यहाँ के भइदियो भने तपाईँको यसको बौद्धिकहरू नै र पोलिटिसियनहरू भन्दा बौद्धिकको तहमा चाहिँ नि त्यो अडान आफ्नो समात्ने चाहिँ चर्को छ त्यसको। अनि त्यसले एउटा मिडल ग्राउन्ड भएर एउटा चाहिँ तपाईँको वस्तुगत एनालिसिस भएर हाम्रो पोलिटिसियनहरूलाई पनि सूचित गर्न सकेको छैन। किनभने विज्ञ बौद्धिकहरूको काम त के हो भने पोलिटिसियनहरू त स्वभावले उहाँहरूका फरक फरक पार्टीका मूल्य मान्यता हुन्छन्, फरक फरक हुन्छ। बौद्धिकहरूले त्यो बिचमा ल्याउने काम उनीहरूको हो। तर हामी कहाँ त हुन सकेको छैन। त्यो एकदम दुर्भाग्यपूर्ण कुरा छ। र यसको एउटा कारण चाहिँ सम्भाव्य के छ भने कतिपय बौद्धिकहरू यो एमसीसीको प्रक्रियाको चरणमै कन्सल्टेन्ट भएर लाग्नु भएको छ। कतिपय बौद्धिकहरू दाताको काम गर्नुहुन्छ। र यहाँ के छ भने एउटा नेपालको परिवेश बौद्धिक मार्केटमा तपाईँले यस्ता दाताका स्वार्थ भएको, दाता भनेको लगभग चाहिँ सबै एउटै फ्यामिलीमा पर्छन् होइन। विश्व ब्याङ्क, एडिबी, युएनडिपी, अब यो चाहिँ के भन्छ बाइलेटरल दाताहरूको भयो भने दाताका यस्ता आयोजनाहरूमा तपाईँले आलोचना गर्नुभयो भने जागिर पाइँदैन, कन्सल्टिङ पाइँदैन। त्यो कतिपय चाहिने बौद्धिकहरूलाई त्यो डर पनि छ। त्यसकारण मनमनै भए पनि बाहिर बोल्नलाई चाहिँ गाह्रो छ। त्यसैले हामीले हेर्नुहोस् यो देश समृद्ध बनाउने समुन्नत बनाउने हो भने यस्ता कुरा राष्ट्रिय हितका कुरामा कुनै दाता बेखुस हुन्छ कि कुनै विदेशी बेखुस हुन्छ कि भनेर कमसेकम हामीले आफूलाई चाहिँ बौद्धिक टोपलेको ठान्छौँ भने त्यो हिम्मत हुनुपर्छ बोल्ने होइन। गलत बोल्ने भनेको होइन, भ्रमपूर्ण बोल्ने भनेको होइन, आफ्नो विवेकमा लागेको कुरो बोल्ने। र त्यो चाहिने धारणाले के हुनु पर्यो भने कन्भर्सेन्स, झगडा गर्ने होइन। बौद्धिकहरूले चाहिँ झगडा गर्नै पर्दैन नि। दर्शकवृन्द, अमेरिकी सहयोग परियोजना एमसीसी बारे जसरी बहस भइराखेको छ र जस्ता शङ्कास्पद कुराहरू आइराखेका छन् त्यसले के प्रमाणित हुन्छ भने अरू बेला स्वयं अमेरिकाले गर्ने सहयोग र अन्य मित्र राष्ट्रहरूले गर्ने सहयोग भन्दा यो एमसीसी पक्कै पनि फरक छ। अर्थात् एमसीसीमा पक्कै पनि अमेरिकी स्वार्थ लुकेको हुनुपर्छ। त्यसैले यो विषयमा आम जनतालाई स्पष्ट नपारी कसैले पनि एमसीसी पास गर्न मिल्दैन। यदि त्यस्तो नगर्ने हो भने हाम्रो देशमा अर्को राजनीतिक युद्ध निम्तिन पनि सक्छ। त्यसैले राजनीतिक नेतृत्वले आफ्नो स्वार्थभन्दा माथि उठेर एमसीसी बारे आम जनतालाई स्पष्ट पार्न जरुरी छ। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबर वृत्तको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।